गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको आयोजनामा पाँचौँ वार्षिक नेपाली नाटक प्रतियोगिता 2024 फाइनल प्रतियोगिता आज भव्य रूपमा सम्पन्न गरियो। वरिष्ठ नाट्य कलाकार छिमी अङ्मु लामाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमका अन्य अतिथिहरूमा सम्मेलनका अध्यक्ष प्रवीण जिम्बा, नाटक उपसमितिका अध्यक्ष पेम्बा बम्जन, नाट्यकर्मी पिटर च्याङ, संयोजक मेनुका प्रधान, गोदुनिसाका सचिव भुवन गिरी आदिको उपस्थिति रहेको थियो। कमला लेप्चाद्वारा सञ्चालन गरिएको आजको कार्यक्रममा सम्मेलनका मूल सचिव भुवन गिरीले स्वागत सम्भाषण राखेका थिए। फाइनलको दिन चारवटा नाटकहरू मञ्चन गरियो, जसमा नवनाट्य संस्थान सर्किट हाउस दार्जिलिङका नाटक अभिशाप, नवज्योति सङ्घ सिङतामको कमानियामा, गौरीशङ्कर नाट्य संस्थान डालीका उफ जिन्दगी अनि नटराज नाट्य सङ्घ मेरी भिल्लाको दोस्कसको प्रमुख रूपले रहेका थिए, जसमा कमानी आमा प्रथम भयो भने नाटक दोस्कसकोले दोस्रो स्थान ओगट्न सक्षम भयो। यसरी नै नाटक उफ जिन्दगी तेस्रो अनि नाटक अभिशापले चौथो स्थान ओगट्न सक्षम भयो। यसरी नै श्रेष्ठ नाटककारको रूपमा प्रकाश राई, सर्वश्रेष्ठ निर्देशकको पुरस्कार जोसन तामाङ, श्रेष्ठ पुरुष कलाकार रोशन शर्मा अनि श्रेष्ठ स्त्री कलाकारको पुरस्कार दिपाली तामाङले जित्न सक्षम बने। यस वर्षको च्याम्पियन भएको छ कमानी आमा। उहाँले 372 अङ्क प्राप्त गर्नुभयो। तावामती मोक्तान र यो प्रथम पुरस्कार 40,000 रुपियाँको उहाँलाई हामी काम गर्दैछौँ। युवज्योति क्लब सिङताम डेढ वर्षको तपाईँलाई विदितै छ। हाम्रो यो गोर्खा दुःख निवारक सम्मेलन यस वर्ष पाँचौँ नेपाली नाटक प्रतियोगिता नेपाली सम्पन्न गर्यो र हामीले 18 सेप्टेम्बरबाट सुरु गरेर 18, 19, 20 र हिजो एक दिन बिताएको दिन राखेर आज 22 तारिकको दिन हामीले फाइनल राखेको थियौँ र 14 टिमहरूले टोटल हाम्रोमा भाग लिएका थिए र 14 टिमहरूबाट 4 टिमहरू हामीले आजको निम्ति चुनेका थियौँ। यो 4 टिम थियो कमाने आमा र उफ जिन्दगी, अभिशाप र दोस्कसको 4 नाटकहरू हामीले चुनेका थियौँ र आज यो 4 नाटकहरूले आफ्नो फेरि पुनः प्रदर्शन गरे र खुबै राम्रो प्रदर्शन भयो र यो आजको हाम्रो जजेसहरूले उहाँहरूको खुबै राम्रो निर्णय दिए र यो 4 नाटकहरूबाट सर्वप्रथम कमाने आमा सिङताम टी गार्डनको यसले फर्स्ट जिन सक्यो र दोस्रो चाहिँ दोस्कसको यो दार्जिलिङकै नाटक हो दोस्कसको र तेस्रोमा चाहिँ हाम्रो उफ जिन्दगी जोसन उसको जोसन तामाङको उफ जिन्दगी र अन्तमा चाहिँ अभिशाप यो नाटक फर्स्ट सेकेन्ड थर्ड फोर्थ भयो र हामीले फर्स्टलाई 40,000 सेकेन्डलाई 25,000 तेस्रोलाई 10,000 र फोर्थलाई चाहिँ 5,000 नगद पुरस्कार दियौँ। त्यसबाहेक यस वर्षको हामीले नाटकहरूमा श्रेष्ठ निर्देशक, श्रेष्ठ नाटककार, श्रेष्ठ पुरुष कलाकार, श्रेष्ठ स्त्री कलाकारहरू पनि थियौँ। त्यसबाहेक हामीले 3 नानीहरूलाई, सानसानो नानीहरू जो थियो उनीहरूलाई हामीले सान्त्वना पुरस्कार पनि दियौँ र आजको हाम्रो जजेसहरू, अस्तिको जजेसहरू त सायद तपाईँलाई यादै छ, अस्तिको जजेसहरूमा हाम्रो पुकार गुरुङ, ललित तिवारी, महेन्द्र थापा र त्यसै गरेर बद्री खरेल अनि हाम्रो डक्टर सुमन थियो थियो र सरोज राणा थियो भने आज चाहिँ हाम्रो दार्जिलिङबाट नन्द हाङकिम, खरसाङबाट लक्ष्मी प्रधान, लक्ष्मी छेत्री र सिलगढीबाट जीवन गुरुङ र कालिम्पोङबाट हाम्रो महेन्द्र बागदास र मदन भुजेल
पाँचजना आजको जज निर्णायक थिए र आजको मुख्य अतिथि चाहिँ नाटक क्षेत्रमा धेरै पुरानो आजभन्दा 60 वर्ष अगाडिदेखि उहाँले नाटक क्षेत्रमा काम गर्दै आएको छिमी लमो लामा। उहाँ ओरिजिनली चाहिँ भोटे बस्तीको हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो र उहाँ आजको हाम्रो मुख्य अतिथि हुनुहुन्थ्यो र उहाँसँग धेरै पुरानो 60-61 सालमा उहाँले भनेको अनुसार उहाँले यहाँको सङ्गीत प्रतियोगितामा पनि भाग लिनुभएको रहेछ र उहाँले जित्नु भएको रहेछ। त्यस पछाडि उहाँले नाटकहरू धेरै गर्नुभएको र एउटा खुसीको कुरो चाहिँ के भने उहाँसँग मैले पनि नाटक गरेको थिएँ। यो चाहिँ हो 74 सालमा हामीले खरसाङमा नाटक गऱ्यौँ, राजराजेश्वरी हलमा, त्यहाँदेखि कालिम्पोङ कलकत्तामा पनि हामीले यो नाटक गऱ्यौँ र उहाँ चाहिँ मेरो आमाको मैले उहाँको छोराको रोल गरेको थिएँ, उहाँ चाहिँ मेरो आमा भएको थियो र त्यसरी उहाँसँग एउटा पुरानो सम्बन्ध थियो र धेरैदेखि नाटक लेख्दै आएको र हालैमा उहाँको एउटा स्क्रिप्टले इन्टरनेसनल फेम पनि गऱ्यो, खरसाङको एकजना भाइले प्रड्युस गरेको, एकुपै नाम चलेको छ र उहाँ विशेष गरेर रेडियो खरसाङमा धेरै पहिलादेखि नाटक गर्ने, सिक्मिज भाषा, टिबेटन भाषाहरूको स्क्रिप्ट गर्ने र धेरै नाटकहरूमा पनि उहाँले भाग लिएको र यो नाटक क्षेत्रकै उहाँ व्यक्ति हुनुहुन्थ्यो र उहाँले आज नाटकको पुरानो दिनहरूको धेरै कुराहरू गर्नुभयो, हामीलाई धेरै खुसी पनि लाग्यो र आज यसरी यो हाम्रो रमाइलो दिन बित्यो र श्रेष्ठको यसचोटिको जुन चाहिँ नाटक कम्पिटिसन छ नि लगातार 5 वर्षसम्म बुद्धिनिष्ठले गरिरहेको छ, कस्तो अनुभव भयो, कस्तो प्रकारको तपाईँले नाटक यहाँ देख्न पाउनुभयो, होइन कलाकारहरू कस्तो प्रकार के अनुभव रह्यो यसचोटिको? यो पालि हाम्रो 14 नाटक थिए, 14 नाटकमा प्राय 1-2 नाटक चाहिँ त्यति स्तरीय चाहिँ थिएन तर अरू जम्मै नाटक एकदमै स्तरीय थियो, कम्पिटिसन कडै भयो, हुन त 14 वटामा 1-2 त कमजोर हुन्छ नै थियो र कतिवटा 1-2 नाटकहरू नभए पनि अरू चाहिँ प्रायः जम्मै नामबाट स्तरीय थियो। उनीहरूले खुबै मेहनत गरेको थियो, कम्पिटिसन गरेको थियो र त्यसैले गर्दाखेरि यो वर्ष हामीले एउटा श्रेष्ठ नाटककारको रूपमा प्रकाश राई गभर्मेन्ट कलेजको एमए को स्टुडेन्ट उहाँहरूले श्रेष्ठ नाटककार हुनुभयो र श्रेष्ठ निर्देशकको हाम्रो जोसन तामाङ श्रेष्ठ निर्देशकको पाए, त्यसै गरेर श्रेष्ठ पुरुष कलाकार हाम्रो रोशन शर्माले पाए भने श्रेष्ठ स्त्री कलाकार हाम्रो उहाँ चाहिँ कमानी आमाको हुनुहुन्थ्यो, उहाँले दिपाली तामाङ उहाँले पाउनुभयो र त्यसै गरेर अझै हामीले अरू नानीहरू पनि राम्रो राम्रो कलाकारहरू आएको थियो, उहाँलाई पनि हामीले सान्त्वना प्रभाव पुरस्कार दियौँ र आजको यो कार्यक्रम यस वर्ष 1-2 नाटकले चाहिँ धेरै अडियन्सहरूले भने कि अब नाटक आफ्नो क्षेत्रमा फेरि आफ्नो स्तरमा आएछ र नाटक जागेछ भनेर हाम्रो कतिजना मेम्बरले हिजो अस्ति एक दिनतिर कमेन्ट पनि गरे र 1-2 नाटक स्तरीय आउनु थाल्यो, राम्रो नाटक आउनु थाल्यो, अझै पनि त्यसमा कतिवटा त्रुटिहरू छ, अझै उनीहरूले कोसिस गर्नुपर्ने छ र यो कुरा अस्ति मैले अस्तिको दिन यो जुन चाहिँ हामीले 14 नाटक फाइनल सकेको दिन उनीहरू त्यो दिन मैले यहाँ वक्तव्य दिनुपर्दा मैले उनीहरूलाई भने पनि कि नाटक लेख्नु विशेष स्क्रिप्ट नाटकको स्क्रिप्ट सबैभन्दा इम्पोर्टेन्ट हो, स्क्रिप्ट जसरी अनुसार छ त्यो स्क्रिप्ट त एउटा हार्ड हो, त्यो अनुसार जसरी स्क्रिप्ट छ त्यो अनुसार नै डाइरेक्टरले काम गर्छ, स्क्रिप्टको स्केप अनुसार नै आर्टिस्टले काम गर्छ। अब आर्टिस्ट एकदमै राम्रो भएर त्यो त के अरे स्क्रिप्ट राम्रो छैन भने आर्टिस्टलाई बेकार नै हुन्छ, त्यस कारण हामीले देख्छौँ सिनेमातिर पनि त स्क्रिप्ट हेरेर मात्रै ठुलो आर्टिस्टहरूले साइन गर्छ नि, स्क्रिप्ट सबैभन्दा इम्पोर्टेन्ट, स्क्रिप्टमा कति स्कोप छ त्यसले गर्दा स्क्रिप्ट इम्पोर्टेन्ट हुनुपर्छ र मैले अस्ति भाषणमा भनेको पनि थिएँ कि स्क्रिप्ट चाहिँ अब नाटकको एनाउन्स भएछ हामीले नाटक गर्नुपर्छ भनेर हतार हतार स्क्रिप्ट लेखेर हुँदैन, स्क्रिप्ट लेख्नुको निम्ति समय लाग्छ, आजदेखि नै तपाईँले लेख्न सुरु गर्नुहोस्, पहिला कथा कुन चाहिँ विषयलाई लेख्नुहुन्छ, आजको त हामी समस्यामाथि बाँचेको छौँ नि, दार्जिलिङको मान्छेहरू हाम्रो नेपालीहरू त समस्यामा बाँच्छ, प्रत्येक कुरामै हाम्रो समस्या छ नि, कुनै एउटा समस्या लिएर स्क्रिप्ट लेख्नुहोस्, पहिला स्क्रिप्टको छोटो नाटकको रूपमा छोटो कथाको रूपमा लेख्नुहोस्, पछाडि त्यसलाई 1-2 दिन पछाडि फेरि त्यसलाई डेभलप गर्नुहोस्, पहिला त्यो डेभलप गरेर कुन कुन क्षेत्रबाट त्यसलाई सपोर्ट गर्ने त्यो स्क्रिप्टलाई त्यो हेर्नुहोस्, त्यस पछाडि त्यसलाई बन्द गरेर राख्नुहोस्, त्यसपछि हप्ता 10-15 दिनसम्म केही नहुनु, फेरि त्यसलाई पढ्नुहोस्, फेरि तपाईँको नयाँ आइडिया आउँछ के थप्नुपर्छ के भन्ने आइडिया आउँछ, त्यसरी तपाईँले बिस्तारै बिस्तारै नाटकको डायलगहरू जोड्दै जानुहोस्, क्यारेक्टरहरू जोड्दै जानुहोस्,
किनभने क्यारेक्टरको कतिवटा कुराले नै नाटकको महत्त्व बढेर आउँछ नि त. क्यारेक्टरको बोलाइबाट, क्यारेक्टरको डाइलगबाट नाटकको महत्त्व आउँछ. त्यसबाहेक अब योपालि विशेष कतिवटा नाटकमा हामीले म्युजिकहरू देखेनौँ. म्युजिक यस्तो चिज हो नाटकमा कि म्युजिक नाटकमा कुनै पनि सिनेमातिर म्युजिक यस्तो भने जुन चाहिँ डाइरेक्टरले र डाइलगले प्रष्ट गर्न सक्दैन नि, सुन मनभित्रको व्यथा, त्यो चाहिँ म्युजिकले प्रष्ट गर्न सक्छ. त्यसले गर्दाखेरि म्युजिक अनुसार त्यो सिचुएसन अनुसार म्युजिक बज्दाखेरि त्यसले अडियन्सलाई सजिलै नै अडियन्सको मन क्याच गर्न सक्छ. यो म्युजिक पनि एउटा इम्पोर्टेन्ट, योतर्फ पनि ध्यान दिनुपर्छ. म्युजिक जन म्युजिक बिना नाटक गर्ने हुँदैन. प्लस अर्को कुरो चाहिँ मैले आज के देखेँ भने हाम्रो नाटकहरू लिएर आउँछन् उनीहरू कम्पिटिसनमा, हुन त बिचरा स्टेजको बानी नभएर म र आएर यहाँ स्टेजमा आएर सबभन्दा पहिला नाटक प्रड्युस डाइरेक्टरले चाहिँ त्यहाँनिर स्टेजमा लाइट कसले इन्चार्ज छ, पर्दा तान्ने को हो, उसलाई पहिला इन्स्ट्रक्सन दिनु, पर्दा यति बेला खोल्नु, यति बेला बन्द गर्नु, यति बेला लाइट अँध्यारो बनाउनु, त्यति बेला डिम बनाउनु, यति बेला फुल लाइट दिनु, इत्यादि इत्यादि कुराहरूको इन्स्ट्रक्सन दिएर उसको छेउमा डाइरेक्टर बसेर उसले इन्स्ट्रक्ट गर्नुपर्छ. त्यसो गर्दाखेरि नाटकको जुन चाहिँ एफेक्टहरू धेरै आउँछ. आज कतिवटा नाटकमा एफेक्ट लाइटको एफेक्टहरू हुन सकेन भनेर मलाई थुप्रै हाम्रो जजेसहरूले मलाई कम्प्लेन गर्दै थियो. तर अब मैले भने किनभने अब हाम्रो लाइटम्यान त छ नि, हामीले पुरा पैसा दिएर लाइटम्यान राखेको छौँ, पर्दा तान्ने पनि छ, तर उसलाई त डाइरेक्टरले उसको नाटकमा कहाँ के आवश्यकता छ डाइरेक्टरले उसलाई भन्नुपर्छ नि. अन्त पो उसले त्यति बेला लाइट दिन्छ, त्यति बेला पर्दा तानिदिन्छ, त्यो सब टाइमिङ मिल्छ नि, होइन. आज हामीले एउटा नाटकमा देख्यौँ, नाटक सकिसक्यो, आर्टिस्टहरू के गरौँ के गरौँ भइसक्यो, डाइलग सक्यो सक्यो, पर्दा बन्द हुँदैन, हो. लास्टमा मैले घन्टी दिनु पऱ्यो, घन्टी दिएपछि आफू पर्दा बन्द हो. अब त्यो त डाइरेक्टरको गल्ती हुन्थ्यो, डाइरेक्टरले त्यति बेला इन्स यति बेला पर्दा बन्द गर. कतिवटा नाटकमा त झाट एक्कासी पर्दा बन्द हुनुपर्ने अवस्था हुन्छ नि. अब त्यसमा बसिरह्यो भने त अडियन्स त त्यहाँनिर ल के गर्नु बस्नु, आर्टिस्ट त त्यहाँनिर गान जानु हुँदैन नि, यताउता अब बोल्नु पनि भएन, उठेर जानु पनि भएन. अब यस्तो सिचुएसनहरूमा डाइरेक्टरको पनि भेरी इम्पोर्टेन्ट रोल छ. त्यसले श्रेष्ठ डाइरेक्टर हुनु निकै साह्रो पर्छ. श्रेष्ठ डाइरेक्टर र स्क्रिप्ट राम्रो भयो भने त नाटक अटोमेटिक राम्रो भइहाल्छ. आर्टिस्ट त बर्न आर्टिस्ट छ हाम्रोमा, आर्टिस्टले त राम्रो स्क्रिप्ट पायो भने त राम्रो एक्टिङ दिइहाल्छ नि. त्यही भन्ने चाहिँ मलाई त्यस्तो लागेर मैले यो कुरा अस्तिको दिन मैले भाषण दिनु पऱ्यो एक दुईवटा यो नयाँ आर्टिस्टहरूलाई केही सुझाउ दिनुपर्दा मैले कुरा भने पनि उनीहरूलाई सायद आउँदो सालमा सायद उहाँले विचार गर्नुहुन्छ होला भन्ने मलाई लागेको छ. तर जे होस् योपालि हाम्रो नाटक राम्रै भयो र सबै सबैलाई म धन्यवाद दिन्छु. विशेष यो आयोजन कमिटीको म अध्यक्षको हिसाबले, विशेष मिडियाले हामीलाई धेरै सहायता गरेको छ र डिटिभी तपाईँहरू, हाम्रो हिमाली दर्पणले पनि हाम्रो दियो सुमित्र सविता सङ्कल्प, उहाँहरू सबै सबैलाई म धन्यवाद दिन्छु हाम्रो नाटक उप समितिको तर्फबाट. थ्याङ्क यू. दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ. मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन ट्रान्सपोर्टको सुविधा पनि रहेको छ, सर्ट लिस्टिङ भइरहेको छ. फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर सिलगढीमा. कन्ट्याक्ट 9800866855.